राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, देशमा आसन ग्रहण गरिराख्नुभएका अतिथिज्यूहरू र बाल अधिकारको संरक्षण र सम्वर्धनका निम्ति यो अभियानमा संलग्न हुनुभएका सम्पूर्ण अग्रजहरू र बाल क्लबका भाइ बहिनीहरू, संसारकर्मीहरू सबैमा म हार्दिक अभिवादन नमस्कार र राष्ट्रिय बाल दिवसको सन्दर्भमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिला म यो कन्सोर्टियमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही समय अगाडि सिजोकले पनि यसलाई अलिकति यो मुभमेन्टलाई यो बाल सहभागिताको विषयलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर केही सुरुवात गर्नुभएको थियो र कन्सोर्टियमले पनि यहाँभन्दा अगाडिदेखि नै उहाँहरू छलफलमै हुनुहुन्थ्यो। यो छलफलको निष्कर्षको रूपमा चाहिँ यो एउटा जागृति बाल क्लबलाई रिकगनाइज गर्नुभएको छ। जागृति बाल क्लबलाई मात्र होइन, त्यो अदालतले गरेको चाहिँ नि निष्कर्षलाई रिटलाई कार्यान्वयन तहमा पुर्याउनको निम्ति नागरिक समाजबाट सिभिल स्पेससँगै जोडेर यो एउटा चाहिँ निर्णय गर्नुभएको म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले जुन यो प्रमाणपत्र सम्मान जुन मलाई गर्नुभएको छ र यो सम्मानको श्रेय चाहिँ म यहाँ अगाडि बस्नुभएका ड्यासमा बस्नुभएका व्यक्तिहरूलाई दिन चाहन्छु र जो त्यति बेला मसँग यो बाल क्लबको अभियानमा हुनुहुन्थ्यो ती साथीहरूलाई दिन चाहन्छु जसले मलाई साथ दिनुभएको थियो। म एउटा व्यक्ति एउटा पात्र थिएँ तर यो अभियानको सफलता हो, मेरो मात्रै होइन। त्यसले गर्दाखेरि अहिले म यहाँ उपस्थित भएर मैले यो सम्मान ग्रहण गरिराख्दाखेरि मलाई खुसी सँगसँगै चाहिँ त्यति बेलाका तदर्थ समितिका सातजना साथीहरू यहीँ सँगै भएको भए चाहिँ मलाई अलिक कस्तो हुन्छ भन्ने पनि अनुभूति भइरहेको छ। यदि उहाँहरूले यदि साथ नदिनु भएको भए यो सम्भव पनि थिएन। र मैले आज यो सम्मान ग्रहण गरिराख्दाखेरि चाहिँ यसमा केही योगदान पुर्याउने व्यक्तिहरूको नाम मैले यहाँ छुटाउनु हुँदैन र यो हामी सर्वोच्च हामी चाहिँ यो बाल अधिकार महासन्धिमा यो अधिकारको विषयमा यति धेरै कुराहरू हुन्छ भन्ने अहिलेको जस्तो त्यस्तो खास त्यस्तो हामीलाई प्रशिक्षणहरू थिएन। सामान्यतया त्यो प्रशिक्षणहरू नभएको बेलामा हामी यो काठमाडौँमा बिरामीलाई भेट्न आएको अवसरमा म सिभिङको कार्यालयमा पुगेको थिएँ र सिभिङको कार्यालयमा पुग्दाखेरि चाहिँ यो बालबालिकाको क्लब पनि दर्ता हुन्छ, तपाईँहरूको संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि छ, महासन्धिमा यस्तो यस्तो कुरा लेखेको छ भन्ने कुरा चाहिँ मलाई त्यहाँ तारक सर, माधव सर, गौरी सर, सुनिमा दिदी उहाँले कुरा गर्नुहुन्थ्यो अनि त्यसपछि चाहिँ यसको विषयमा केही कुरा बुझ्नु पर्यो भनेर सुब्रा सरलाई खटाउनु भएको पनि म यहाँ स्मरण गर्न चाहन्छु। र त्यो त्यसरी खटाइराख्दाखेरि चाहिँ पछि विधान बनाउने कुराहरू त्यसका थुप्रै कोसिसहरू भए र एउटा अहिले जस्तो कम्प्युटर सबैको हातमा ल्यापटप मोबाइलबाट गर्न सक्ने अवस्था थिएन अनि काठमाडौँबाट ड्राफ्ट गरेर लिएर गएको विधानले चाहिँ काम गरेन अनि कार्बनमा राखेर चार प्रति विधान लिएर जिल्ला प्रशासन कार्यालयमा गएका थियौँ हामी र नवलपरासी प्रगति नगर नेपालको जो पहिलो बालमन्त्री गाविस पनि हो त्यहाँबाट त्यो परासी जानको लागि हामीसँग खर्च हुन्थेन। त्यति बेला जसले हामीलाई भाडा हालेर पठाउनु भयो, भाडा हालेर पठाउने हाम्रो तत्कालीन गाविसका उपाध्यक्ष पूर्णकान्त पराजीले जो बितिसक्नु भएको छ मलाई म उहाँलाई स्मरण गर्न चाहन्छु। सायद त्यो दिन उहाँले भाडा नदिएको भए हामी दर्ता गराउन जान सक्थेनौँ होला, हामीसँग त्यो हैसियत पनि थिएन। तर उहाँले त्यो दिएको भाडाको कारणले गर्दाखेरि पनि म चाहिँ उहाँलाई अहिले सम्झिराख्न चाहन्छु। उहाँ बितेर जानुभयो तर पनि उहाँको परिवारले पनि अहिले हामीसँग चाहिँ एकदमै हामीसँग टचमै हुनुहुन्छ र तत्कालीन त्यहाँको अध्यक्षज्यूहरू, त्यहाँका चाहिँ त्यहाँको हाम्रा चाहिँ शिक्षकज्यूहरू र मलाई पनि यो मोमेन्टमा लाग्नलाई प्रेरणा दिने मेरो बुवा आमालाई पनि म स्मरण गर्न चाहन्छु। र पहिला चाहिँ जाँदाखेरि हामीलाई सिडिओ साहबले भनेको एउटा दुःख साथ भन्न चाहन्छु, म विजय भट्टराई सिडिओ साहब हुनुहुन्थ्यो, उहाँ गृह सचिव भएर रिटायर हुनुभयो, तिमीहरू कुन राजनीति पार्टीले उस्काएर आएको भनेर हामीलाई उहाँले हलभित्र धकेल्नु भएको छ। म उहाँलाई सम्झाउन चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। सायद उहाँले नधकेलेको भए म यो आन्दोलनमा मुभमेन्टमा हुन्थिनँ होला आज। अनि त्यसपछि उहाँको सरुवा भयो, भाइ बहिनीहरूसहितको जुलुस निस्क्यो। अब अहिले हामी चाहिँ जुलुस धेरै बालबालिकाको निकाल्न हुन्न भनिरहेछौँ, समयले कोल्टे फेरिसकेको छ, धेरै परिवर्तनहरू भएका छन् र ती त्यति बेलाको सिडिओ साहब सरुवा भइसकेपछि हाम्रो बालकृष्ण प्रसाई सर जानुभयो र बालकृष्ण प्रसाई सरले मेरो लाइफमा पहिलो पटक 18 वर्षभन्दा मुनिका बालबालिकाहरू बालबालिकाको संस्था दर्ताका निम्ति आउने तपाईँहरू पहिलो हो, बस्नुहोस् तपाईँहरू चिया खानुहोस् भनेर भन्नुभयो। पद त एउटै थियो, दुवैजना प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, एउटाको व्यवहारले गर्दाखेरि चाहिँ हामी त्रसित भयौँ र बालकृष्ण प्रसाई सरले तपाईँहरू आउनुभयो तर मैले कानुनी हिसाबले गर्न मिलेर म गृह मन्त्रालयलाई एउटा पत्र लेखिदिन्छु भन्नुभयो र त्यो पत्र बोकेर हामी काठमाडौँ आयौँ
गिरियाले पनि त्यो पत्रलाई फेरि हुँदैन नै भन्ने गऱ्यो। त्यसो भए हामी भन्यौँ तपाईँले हुँदैन भन्ने एउटा पत्र दिनुहोस् हामीलाई। त्यो पत्र लिएर म सिबी नेपालमा आएँ। सिबी नेपालले इन्सेक लगायतका संस्थाहरूसँग छलफल गर्यो। छलफल गरिसकेपछि यो पैसा भन्ने कुरो चाहिँ कस्तो रहेछ भने 500 रुपियाँ चाहिँ रिट दिँदाखेरि 500 रुपियाँ अदालतमा बुझाउनु पर्थ्यो। त्यो 500 रुपियाँ सहित हामी चाहिँ गयौँ। यहाँ आज तारक सरलाई मैले देखिरहेको छैन, मसँग सँगसँगै जाने म तारक सरलाई स्मरण गर्न चाहन्छु। माधव लोहरी सर पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, सुब्रा सर पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई सम्झन चाहन्छु। सँगसँगै गयो र माघ 4 गते 55 सालको माघ 4 गते नेपालको इतिहासमा पहिलोपटक बालबालिकाहरूले स्वत स्फूर्त खोलिएको बाल क्लब, आफै कसैले युनिसेफले अथवा कुनै सङ्घ संस्थाले भनेर खोलेको बाल क्लबले अदालतमा मुद्दा दिन जानुभएको थियो होला, तर स्वत स्फूर्त रूपमा जागृति बाल क्लब नेपाल कसैले भनेर खोलेको होइन, रेडियो सुनेको भरमा हामीले खोल्या हो। त्यसले गर्दाखेरि हामी त्यहाँ पुग्यौँ र पुगिसकेपछि 55 साउन 25 चाहिँ बहस भयो, विभिन्न छलफल भयो। बहसमा चाहिँ मैले अधिवक्ता लालबहादुर थापालाई स्मरण गर्न चाहन्छु, पूर्व माननीय पनि भइसक्नु भएको एकराज भण्डारीलाई सम्झन चाहन्छु, टिकाराम भट्टराईलाई सम्झन चाहन्छु र उहाँहरू जस्ता विज्ञ अधिवक्ताजीहरूले चाहिँ हाम्रो बालबालिकाको पक्षमा बहस गर्नुभयो र बहस गरिसकेपछि यो 58 साउन 25 को दिन फैसला भयो। फैसला गर्ने हाम्रो त्यहाँको माननीय न्यायाधीशहरू केदारनाथ उपाध्याय, केदारनाथ आचार्य र राजेन्द्र राज नुवाखालाई म स्मरण गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति भइसकेपछि चाहिँ कम्तीमा आज खुसी पनि लाग्छ किनभने हिजो बाल क्लब दर्ता हुनुपर्छ भनेर अदालत जानु पर्थ्यो भने अहिले पालिकामा गएपछि पालिकाले नै गर्न सक्ने व्यवस्था भइसकेको छ। त्यसले गर्दाखेरि यो यो अभियानको सफलता हो तिलोत्तम पौडेल अथवा जागृति बाल क्लबको मात्रै होइन, त्यसैले आज यो रिकगनाइज भएको भन्ने चाहिँ मैले महसुस गरेको छु। र बिचमा अलिकति कहिलेकाहीँ के हुन्छ भने अभिभावकसँग जहिले पनि एक्सपेक्टेसन हुँदो रहेछ केही हुन्छ कि भन्ने, र यो केन्द्रीय बाल कल्याण समितिमा तारक सर हुँदाखेरि केही इनिसिएसन लिन थाल्नुभयो, यसलाई बाल स्वतन्त्रता दिवसको रूपमा मनाउनको लागि केही गर्न सकिन्छ भन्ने कुरो पुरा भएन। अहिले मिलन सर आउनुभयो, खुसी के लाग्यो भने मिलन सरले बाल स्वतन्त्रता दिवसको दिन चाहिँ फेसबुक पेजमा चाहिँ नि 2 लाइन 3 लाइन लेखिदिएपछि चाहिँ अलिकति आस पलाइदियो, आस पलाउँदा पलाउँदै उहाँको पनि उहाँलाई पनि सरकारले बिदा गरिदियो। अनि त्यसपछि यो अलिकति सेलाएको थियो, अलि फेरि अस्ति चाहिँ सिजोपले एउटा कार्यक्रम गरेर यसलाई चाहिँ अलिकति मोटिभेसन गर्ने काम गर्यो र आज त्यसलाई चाहिँ एकदमै राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष जो चाहिँ नि हिजो अदालतमै काम गरेर न्यायकै लागि चाहिँ नि काम गरेर आउनुभएको व्यक्तिलाई नै प्रमुख अतिथि त बनाएर यो यो डिक्लेयर गरेको छ। र यो डिक्लेयर गर्नु भनेको चाहिँ के हो भने अब उहाँहरू जत्तिकै मञ्चमा बसेर डिक्लेयर भएको कुरा पनि भोलि कार्यान्वयन भएन भने चाहिँ आज अहिले मैले सोधिरहेको प्रश्न अब भाइ बहिनीहरूले सोध्नुहुनेछ र भाइ बहिनीहरूले उठाउनुहुनेछ र यो भाइ बहिनीहरूलाई पनि म फलोअप गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। यो त्यो हिसाबले म आज कार्यक्रम त पढौँ कति दिनलाई त्यो अनुरोध पनि गर्न चाहन्छु। राष्ट्रिय बाल अधिकार परिषदमा भर्खरै नयाँ सदस्य चाहिँ नि आउनुभएको छ रोशना खड्काजी, र उहाँलाई पनि म चाहिँ यो राष्ट्रिय बाल अधिकार परिषदभित्रको एजेन्डा बनाओस् भन्नको लागि अनुरोध गर्दछु। र यस्ता कुरामा गैर सरकारी संस्था महासङ्घको महासचिव अर्जुन सर हुनुहुन्छ, उहाँले चाहिँ नि गैर सरकारी संस्था महासङ्घले पनि यस्ता कुरालाई आवाज उठाओस् भन्न चाहन्छु। यहाँ 19-20 नागरिक संगठनका सञ्जालका अध्यक्षहरू हुनुहुन्छ, यहाँहरूको पनि जिम्मेवारी हो। यहाँहरूले चाहिँ नि एउटा सामूहिक विज्ञप्ति निकालेर चाहिँ यो कन्सोर्टियमले गरेको कुरालाई एउटा सामूहिक विज्ञप्ति निकालेर यो अभियानको रूपमा चाहिँ अगाडि बढाउनलाई, यसलाई मनाउनको निम्ति अगाडि बढाउनको लागि अनुरोध गर्छु। हुन त जागृति बाल तथा जागृति बाल क्लब नेपालले यो यो फैसला भइसकेपछि चाहिँ 59 साल साउन 25 गतेबाट बाल क्लबले आफ्नो गाउँमा बाल स्वतन्त्र दिवस भनेर अहिले पनि मनाउँदै आइरहेको छ। र मैले दुःख साथ भन्नुपर्छ, म यो मुद्दा दिने बेलामा चाहिँ म 17 वर्षको थिएँ, फैसला हुँदाखेरि म उमेर बढिसकेको थिएँ, यो फैसला भएर कार्यान्वयन हुँदाखेरि मैले विवाह नै गरिसकेका थिएँ। हाम्रो न्याय प्रणाली कति ढिलो छ, अब यस्तै न्याय चाहिँ यस्तै न्याय प्रणाली रहिरहने हो भने चाहिँ भोलि अहिलेसम्म हामीले अरूलाई प्रश्न गरिरहेका छौँ र यी हाम्रा भाइ बहिनीहरूले अब फेरि म जस्तै अनि यो अभियानमा लागेकाहरू अनि आज यहाँ अतिथिको रूपमा बसिराख्नु भएका व्यक्तिहरूलाई चाहिँ प्रश्न सोध्नुहुनेछ र त्यो प्रश्न सोध्ने ठाउँ नराख्नको निम्ति पनि सिभिल स्पेस चाहिने जरुरी छ, त्यसको निम्ति हामी लाग्न जरुरी छ। र फेरि पनि एकचोटि यो यो अभियानमा साथ दिने सबैहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु र यो यो सम्मानले मलाई यो क्षेत्रमा लाग्नको निम्ति थप ऊर्जा प्रदान गरेको छ। र ती यही बाल क्लबलाई आज करिब करिब 25,000 का आधारमा बाल क्लबहरू छन्, प्रत्येक वर्ष ग्रेजुएट हुने गरेका छन् र ती चाहिँ
ती बालकलामा लागेका व्यक्तिहरू अहिले यहाँ मैले हलमा उठाएँ भने चार पाँचजना त नेटवर्कको लिडरसिप भइसक्नु भएको छ। यो चाहिँ बालकलाले उत्पादन गरेको, म बालकलाबाट आएर लिडरसिपमा उठ्नुभएका साथी, लिडरसिप हुनुभएको साथीहरूलाई फेरि उठ्दिनको लागि अनुरोध गर्दछु। यहाँ मैले निर्जनाजीलाई देखिरहेको छु, सन्तोषजीलाई देखिरहेको छु, राजाजीलाई देखिरहेको छु, उठ्दिनको लागि अनुरोध गर्दछु। यो चाहिँ बालकलाले उत्पादन गरेको मुभमेन्ट हो। म यहाँ आउनुको पछाडि पनि उहाँहरूको समेत योगदान छ, म सबै योगदानलाई कदर गर्न चाहन्छु। सहयोग समन्वय सहकारी गर्ने सबैलाई म सम्मान गर्न चाहन्छु। र हामी यदि बाल मैत्री देश बनाउनका निम्ति अनि हाम्रा चाहिँ सामाजिक सुरक्षालाई बाल संवेदनशील बनाउनका लागि, बालिका र किशोरीहरूको सशक्तिकरण गर्नका निम्ति पनि यो अभियानलाई अगाडि बढाउनु जरुरी छ। यो अभियानमा सबैले साथ दिँदै बाल बालिकालाई चाहिँ एउटा गौरवको योजना बनाउनको निम्ति सबैजना लाग्न आजको दिनले प्रेरणा दियोस् भन्दै फेरि पनि यो मलाई सम्मान गरेर मलाई थप जिम्मेवारी बोध बनाउनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै यसको श्रेय फेरि यहाँहरूलाई दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय बाल बालिका।